जेबी टुरे फाउन्डेसनका अध्यक्ष तथा आजको यो कार्यक्रमका पनि अध्यक्ष निर्विका टुरेज्यू, जेबी टुरे फाउन्डेसनका संरक्षक तथा जेबी टुरेका जीवन सङ्गिनी सती देवी खड्कीज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू, आमन्त्रित सम्पूर्ण अतिथिगण, फाउन्डेसनका सबै पदाधिकारीहरू, जेबी टुरेका परिवारका सबै सदस्यहरू, आज लोकार्पण भएको कृतिका सम्पादन गर्ने सम्पादन मण्डल, लेखक एवं सर्जकहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, नेपालको प्रगतिवादी साङ्गीतिक आन्दोलनका अथक योद्धा एवं जनताका गायक जेबी टुरेको स्मृति, जीवन र कार्यहरू समेत समाविष्ट गरी जेबी टुरे फाउन्डेसनद्वारा प्रकाशित पुस्तक जनबोलीका अविश्रान्त गायक जेबी टुरे नामक स्मृति ग्रन्थ लोकार्पण गर्न पाउँदा मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। सबभन्दा पहिला त जनभाकाका माध्यमबाट आम जनसमुदायमा चेतनाको जग र जागरणको ऊर्जा भर्नुहुने जनताका प्रिय गायक जेबी टुरे प्रति फेरि एकचोटि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका विचार र योगदानको संरक्षण एवं भावी पुस्ताका निम्ति ऊर्जाशील विचार सम्प्रेषणका लागि फाउन्डेसनको भूमिकाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जेबी टुरे नेपालको प्रगतिवादी साहित्यिक एवं साङ्गीतिक आन्दोलनको एक सिद्धहस्त नेता पनि र राजनीतिक सामाजिक रूपान्तरणका एक अविचलित अभियात्री र जनताका पीर मर्का दुःख व्यथा सामन्ती एकात्मक पितृसत्तात्मक सत्ताले जनतामाथि गरेको उत्पीडन र त्यसका विरुद्ध विद्रोहको चेतना पैदा गर्ने जनप्रिय जनबोलीका गायक हुनुहुन्थ्यो भन्ने कुरा अब आम रूपमा स्थापित भइ नै सकेको छ। बाल्यकालदेखि नै देश र जनताको मुक्ति र परिवर्तनका निम्ति समर्पित रहनुभएका जेबी टुरेको सिङ्गो जीवन ऊर्जाले भरिएको छ, सकारात्मक जीवन शक्तिद्वारा ओतप्रोत छ, जनताको मुक्ति र परिवर्तनको दृढ आकाङ्क्षाले भरिपूर्ण छ भन्ने तथ्य उहाँका सृजना जीवन र कर्मले प्रमाणित गरि नै सकेका छन्। नेपालको वाम लोकतान्त्रिक राजनीतिक आन्दोलन एवं साङ्गीतिक क्षेत्रमा उहाँले पुर्याउनु भएको विशिष्ट योगदानकै कारण भर्खरै बसेको मन्त्री परिषदको बैठकले जेबी टुरेलाई जनगायकको राष्ट्रिय सम्मान प्रदान गरेको छ। यसका निम्ति यहाँहरू सबैलाई बधाई ज्ञापन गर्दै उहाँलाई जनगायकको राष्ट्रिय सम्मान प्रदान गर्ने ऐतिहासिक अवसर प्राप्त गरेकोमा गौरव महसुस गरेको कुरा समेत यहाँहरूको अगाडि राख्न चाहन्छु। स्मृति ग्रन्थमा जेबी टुरेको जीवन विचार र कर्महरूका विविध आयामहरूलाई विभिन्न कोणबाट विश्लेषण र संश्लेषण गरिएको छ। समग्र पुस्तक पढ्दा टुरेको चेहरा स्मरणमा राम्रैसँग ल्याइदिन्छ। यहाँहरू प्रत्यक्ष सदन र लामो सङ्गत र सहकार्य गरेका व्यक्तित्वहरूका विचार भावना र अनुभूतिको पुस्तकमा जसरी संकेन्द्रण भएको छ, यसले टुरेको समग्र जीवन बुझ्न र जीवन एवं कर्महरूबाट शिक्षा लिन निरन्तर अभिप्रेत गरिरहनेछ। यस अर्थमा यो पुस्तक धेरै गहन र महत्त्वपूर्ण भएको मैले महसुस गरेको छु। जेबी टुरे फाउन्डेसनद्वारा प्रकाशित यस कृतिमा आकारका दृष्टिले मात्र नभएर विचार र अनुभूतिका दृष्टिले समेत जीवन्त रहेको छ। पुस्तकमा वरिष्ठ राजनीतिक कर्मी, लेखक, साहित्यकार एवं उहाँसँग प्रत्यक्ष सम्बन्ध र सहकार्य गरेका बौद्धिक व्यक्तित्वहरूका साथै घनिष्ठ मित्र र नातेदारहरूका विचार र भावना समेटिएका कारण पुस्तकले झन्डै पूर्णाकार प्राप्त गरेको नै अनुभूति हुन्छ। यद्यपि लेखकहरूलाई विधागत कार्यक्षेत्र तोकेर सामग्री सम्पादन गर्दा हरेक सामाजिक व्यक्तित्वका बहुआयामिक पक्षहरूको विश्लेषण र समीक्षा हुन सक्दछ भन्ने तथ्यतर्फ आगामी दिनमा फाउन्डेसनले ध्यान दिनेछ भन्ने मैले विश्वास लिएको छु। साथै टुरेको व्यक्तिगत राजनीतिक एवं सामाजिक जीवन एवं उहाँहरूका सृजनाहरूको व्यवस्थित रूपरेखा समाविष्ट गरिएको भए पुस्तकले अझ राम्रो र पूर्णता पाउने थियो भन्ने पनि मैले महसुस गर्दछु।
प्रकाशकले आगामी दिनमा यसतर्फ समेत ध्यान दिन अनुरोध पनि गर्न चाहन्छु। पुस्तकको बारेमा टिप्पणी गर्दै गर्दा यहाँ ती विचारहरू आइ पनि सके, मलाई खुसी पनि महसुस भएको छ। जेबी टुरे नेपाली वाम आन्दोलनको एक बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। यद्यपि उहाँको मूल विधा र मुख्य योगदान चाहिँ प्रगतिवादी साहित्यिक सांस्कृतिक आन्दोलन र सामाजिक रूपान्तरणको आन्दोलन हो। जति बेला हामी राजनीतिक आन्दोलनमा सक्रिय भएर जनतालाई जागृत गर्न, सङ्गठित गर्न प्रयत्न गर्थ्यौँ, कोरा विचार र प्रवाहबाट जनसमुदायलाई सङ्गठित गर्न निकै कठिन हुन्थ्यो, विचार र राजनीतिले मात्रै। तर जब साहित्यकार एवं सङ्गीतकर्मीहरूको प्रस्तुति हुन्थ्यो, जनतामा विशेष प्रकारको अनुराग र आकर्षण पैदा हुन्थ्यो। साहित्य र सङ्गीतको माध्यमबाट आम जनसमुदायलाई आकर्षित, प्रशिक्षित र सङ्गठित गर्ने तथा राजनीतिक मन्तव्य, सिद्धान्त र दर्शनबाट परिष्कृत गर्दै नेतृत्वको रूपमा विकास गर्ने नेपाली वाम आन्दोलनको आम प्रवृत्तिको रूपमा विकसित हुँदै आएको छ। यही कुरालाई संस्मरण गर्दै मैले पनि जति बेला युद्धको नेतृत्व गर्दै थिएँ, बन्दुक, कलम र मादलको एकीकृत तागत पैदा गर्नुपर्ने कुरामा निरन्तर जोड दिँदै आएको थिएँ। आजको परिवर्तित सन्दर्भमा समेत कलम र मादलको भूमिका उत्तिकै महत्त्वपूर्ण भएको कुरा पनि मैले महसुस गरेको छु। शान्ति प्रक्रियामा प्रवेशपछि कमरेड जेबी टुरेसँग विशेष सम्बन्ध र आत्मीयता स्थापित हुन गयो। संविधान निर्माणको प्रक्रियामा नेपालको साहित्य एवं सांस्कृतिक आन्दोलनको नीति र कार्यक्रमबारे समेत उहाँका गहन विचार र भावनाहरू प्रस्तुत हुन्थ्यो। मलाई गर्व छ, मैले उहाँलाई साहित्य र सङ्गीत क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्वको रूपमा संविधान सभामा प्रतिनिधित्व गराउने अवसर पनि मैले प्राप्त गरेँ र अन्तर्राष्ट्रिय श्रम समितिको सभापति बनाएर अन्तर्राष्ट्रिय स्तरमा उहाँको भूमिकालाई स्थापित गर्ने अवसर पनि मलाई प्राप्त भयो। उहाँको सम्पूर्ण जीवन नै समाज रूपान्तरणका निम्ति समर्पित थियो। यस अर्थमा उहाँको सिंह जीवन वर्तमान र भविष्यका निम्ति समेत उत्तिकै प्रेरणादायी छ, अनुकरणीय छ र ऊर्जाशील छ। उहाँ कुनै गुट विशेष, उहाँ कुनै पार्टी विशेष या कुनै समूह विशेषको मात्रै धरोहर होइन। उहाँ सिङ्गो नेपाल राष्ट्रको, नेपालको वाम लोकतान्त्रिक आन्दोलनको, साहित्य र सांस्कृतिक आन्दोलनको एउटा धरोहर हो। उहाँलाई कहीँ कतै कैद गर्न खोजियो भने मेरो विचारमा उहाँमाथि अन्याय हुन्छ। विक्रम सम्मत 2001 सालमा मोरङ जिल्लामा जन्मिनुभएका जुटबहादुर खड्कीले साङ्गीतिक क्षेत्रमा प्रवेशसँगै आफूलाई जेबी टुहुरेका रूपमा स्थापित गराउनु भयो। पञ्चायती व्यवस्था र सामन्ती राजतन्त्रका विरुद्ध सांस्कृतिक एवं साङ्गीतिक आन्दोलनको नेतृत्व गर्नुभएका टुहुरेका सयौं कृतिहरू छन्। त्यसमध्ये आँधी खोलाले मलाई दुई राने बनायो, साउको जालैले, छोराहरू, शहीदको रात, आमा दिदी बहिनी हो लगायतका गीतले उहाँलाई राष्ट्रिय गायकका रूपमा स्थापित गर्नुको साथै उत्पीडनको विरोध र उत्पीडित वर्गको न्यायका निम्ति सङ्घर्ष गर्न प्रेरित गर्यो। हामी सबैले यहाँ त्यो विचार आइ पनि सक्यो। हिजो निरङ्कुशता विरोधी आन्दोलनका क्रममा हामी सबै नै अहिले जो नेतृत्वमा छौँ, राजनीतिक नेतृत्वमा 36 सालको आन्दोलन वरिपरि जेबी टुहुरेका गीत, अझ मुख्यतः आमा दिदी बहिनी हो गाउँदै हिँड्ने मध्येकै हुँ। म पनि तिनै गीतबाट र बसाइ हिँड्नेको ताँतीले भन्ने गीत गाउँदै गाउँदै राजनीतिमा आकर्षित भएको कुरा पनि म यहाँ राख्न आज आवश्यक ठान्दछु। उहाँको गायकी जसले नागरिकको दुःख बोल्थ्यो, अन्यायका विरुद्ध आवाज उठाउन प्रेरित गर्थ्यो, महिलाहरूलाई आफ्नो मुक्तिका निम्ति सङ्घर्ष गर्न प्रेरित गर्थ्यो, त्यसैले उहाँ न्यायप्रेमी जनसमुदायका बीच अमर गायकका रूपमा स्थापित पनि हुनुभयो। जनगायक जेबी टुहुरे अहिले हामी माझ हुनुहुन्न। 78 साल भदौ 10 गते उहाँले भौतिक रूपमा हामीलाई छोडेर गइ नै सक्नु भएको छ। तर आधा शताब्दीदेखि नेपाली समाजमा सामाजिक विसङ्गति, शोषण, विभेद, महिलाहरूमाथि हुने उत्पीडनका विरुद्ध, अप्ठ्यारोमा जनताको राहतका निम्ति, सामाजिक जागरणका निम्ति र समग्रमा सिङ्गो राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणका निम्ति
उहाँको योगदान भने हामी सामु अहिले पनि छ र भोलि पनि नेपाल राष्ट्र र नेपाली जनताको निम्ति प्रेरणाको स्रोत बनेर अजर अमर रहिरहनेछ। तसर्थ उहाँको जीवन र कर्मबाट सिक्नु तथा आफ्नो जीवनमा सही ढङ्गले आत्मसात गर्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने म ठान्दछु। अन्त्यमा टुहुरेको स्मृतिमा प्रकाशित यस कृति उहाँको जीवनी, विचार, कर्म एवं सृजनाहरूको व्यवस्थित अभिलेखन र भावी पुस्तामा क्रान्तिकारी विचार र सांस्कृतिक निर्माणका निम्ति महत्त्वपूर्ण एवं सङ्ग्रहणीय हुने विश्वास पनि व्यक्त गर्दछु। यो सम्पादनमा यहाँ आज सम्मानित हुनुभएका अनिल पौडेलजी, जसको बारेमा संक्षिप्त वृत्तचित्र मार्फत अलि धेरै बुझ्ने हामीलाई मौका पनि प्राप्त भयो, म अनिलजीलाई विशेष रूपले बधाई पनि भन्न चाहन्छु र आउने दिनमा अझ राम्रा सृजनाको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु र जनताका प्रिय गायक जेबी टुहुरेप्रति फेरि एकचोटि भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। आफ्नो मन्तव्यका लागि र समयका लागि धेरै धेरै धन्यवाद सम्माननीय पुष्पकमल।